त्यो जग्गा जति पनि छ क्षेत्रफल कति छ जम्मा टोटल हाम्रो 3 बिघा छ यहाँ 3 बिघामा कति वटा बोटा तपाईले रोप्नु भएको छ स्याउ 1200 बोटा स्याउ रोपेछ छौ मेवा चाहिँ मेवा 1000 बोटा अम्बा चाहिँ 450 बोटा एप्पल भयो 100 बोटा 100 बोटा संसारको हरेक कुनाबाट अमेरिकाबाट जापानबाट युरोपबाट अस्ट्रेलियाबाट पोल्यान्डबाट मलेसिया कतार दुबईबाट देशका हरेक कुना केन्द्रबाट भिडियो हेर्दै हुनुहुन्छ भने बढी भन्दा बढी शेयर गर्नु होला हामीसँग हुनुहुन्छ कृषक गोकर्णवली उहाँको यो जोश जागर कहाँबाट आयो यस्तो कन्सेप्ट कहाँबाट बन्यो तराईको टन्टलापुर घाममा स्याउ खेती गर्ने योजना र त्यो खालको कन्सेप्ट कसरी फुरायो कसरी फुरेर आयो मानस पटललाई अलिकति झकझकाएको छ है पछिल्लो समयमा आएर गरे के हुँदैन सोचे के पुग्दैन आज हामी कुराकानी गर्छौँ बढी भन्दा बढी भिडियो सेयर गर्नु होला हामी पछिल्लो समयमा खोजमूलक पत्रकारिता गरिरहेका छौँ कहाँ के भइरहेको छ विकास निर्माण सँगसँगै कृषिमा पनि क्रान्ति कृषि क्रान्ति स्मार्ट कृषि क्रान्ति कसरी गर्ने त्यो बारेमा चाहिँ तपाईँहरूमा चाहिँ यस्तै उत्प्रेरणा जगाउने भिडियोहरू पेस गरिरहेका छौँ नेपालका युवाहरू बेरोजगारीले गर्दाखेरि देशभन्दा बाहिर छन् कोही इजरायलमा छन् कोही खाडी मुलुकमा चाहिँ काम गरेका छन् 18-19 घन्टा त्यो पनि टन्टापुर घाममा कोही कोरियामा छन् कठैबरा नेपालमा पनि कृषि योग्य जमिन छ यस्तै काम गऱ्यौँ भने कहीँ जानु पर्दैन हामीलाई अमेरिका पनि यही हो हामीलाई युरोप पनि यही हो हामीलाई कोरिया पनि यही हो र हामीलाई जापान पनि यही हो तर दर्शकवृन्द हामी छौँ कैलाली जिल्लाको लम्की चुवा नगरपालिका वार्ड नम्बर 9 रहेको प्रतापपुर बजारबाट अलिकति माथि हामी यो स्याउ खेती हुने ठाउँमा छौँ तपाईँले हाम्रो यो क्यामेराको फ्रेममा चाहिँ देखिरहनु भएको छ स्याउको यो बोटा हो तराईको टन्टलापुर घाममा पनि स्याउ खेती गर्न सकिन्छ भन्ने कुराको झोलन्त उदाहरण दिएका छन् कृषक गोकर्णवलीज्यूले यो स्याउको बोटा अहिले कति भयो लगाएको यो लगाएको हाम्रो माघको 4 गते लगाइएको हो यो हामी यो क्षेत्रवासी दाजुभाइको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा हामीले पनि यस्ता कार्य गर्ने सोचमा अगाडि बढाउनेछौँ कैलाली र तराई क्षेत्रमा पनि स्याउ हुन्छ भन्ने कुरा हामीले केही कुरा उहाँबाट धेरै कुरा सिक्नु छ स्याउ खेती चाहिँ पाहाडतिर अलि चिसो ठाउँमा हुन्छ भन्ने चाहिँ सुनेको थियो तर आज यो अचम्मै लागिरहेछ यो ठाउँमा आएर हेऱ्यौँ अनुगमन गऱ्यौँ नमस्कार म हुँ मिलन विष्ट तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टिभी र बेस्ट डिजिटल आज हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको लम्की चुवा नगरपालिका वार्ड नम्बर 9 छौँ यानि प्रतापपुर बजारबाट अलिकति नजिकै छौँ हामी तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ जम्मै यो गर्मी हुने ठाउँमा चाहिँ स्याउको बोटाहरू मेवाको बोटा एप्पल बयर र अरू कुराहरू पनि हामी तपाईँहरूलाई क्यामेराको फ्रेममा देखाउनेछौँ लगभग 3 बिघामा एक सशक्त युवाले तराई जस्तो गर्मी ठाउँमा पनि म स्याउ फलाएर देखाउँछु मेवा त फल्छ नै एप्पल बयर फलाएर देखाउँछु र अम्बा फलाएर देखाउँछु भन्नुभएको छ आज यो अत्यन्तै लोभलाग्दो र तपाईँहरूका लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ है संसारको हरेक कुनाबाट अमेरिकाबाट जापानबाट युरोपबाट अस्ट्रेलियाबाट पोल्यान्डबाट मलेसिया कतार दुबईबाट देशका हरेक कुना केन्द्रबाट भिडियो हेर्दै हुनुहुन्छ भने बढीभन्दा बढी सेयर गर्नुहोला हामीसँग हुनुहुन्छ कृषक गोकर्णवली उहाँको यो जोश जागर कहाँबाट आयो यस्तो कन्सेप्ट कहाँबाट बन्यो तराईको टन्टलापुर घाममा स्याउ खेती गर्ने योजना र त्यो खालको कन्सेप्ट कसरी फुरायो कसरी फुरेर आयो मानस पटललाई अलिकति झकझकाएको छ है पछिल्लो समयमा आएर गरे के हुँदैन सोचे के पुग्दैन आज हामी कुराकानी गर्छौँ बढीभन्दा बढी भिडियो सेयर गर्नुहोला हामी पछिल्लो समयमा खोजमूलक पत्रकारिता गरिरहेका छौँ कहाँ के भइरहेको छ विकास निर्माण सँगसँगै कृषिमा पनि क्रान्ति कृषि क्रान्ति स्मार्ट कृषि क्रान्ति कसरी गर्ने त्यो बारेमा चाहिँ तपाईँहरूमा चाहिँ यस्तै उत्प्रेरणा जगाउने भिडियोहरू पेस गरिरहेका छौँ यहाँलाई स्वागत छ धन्यवाद तपाईँ कृषक योभन्दा पहिला तपाईँले चाहिँ के गर्नुभयो योभन्दा पहिला मैले सामान्यतया चाहिँ यो आफ्नो ठेकाहरू चाहिँ काम गर्ने गर्थेँ र त्यसपछि अहिले म चाहिँ यो 2077 यो कृषि व्यवसायमा अलिकति चाहिँ मैले यसमा चाहिँ हात हालौँ भन्ने सोच बनाइसकेपछि पहिला 78-77 मेरो चाहिँ ड्रागन फ्रुटको फर्म सञ्चालन गरेँ मैले कुन ठाउँमा छ गोदावरी 2 तेघरीमा तेघरीमा ब्यारेकसँग सटेकै चाहिँ ठाउँमा छ त्यसपछि त्यसै सिलसिलामा हाम्रो यो कृषि विकास निर्देशक यज्ञराज जोशी सरले के भन्नुभयो भने अब हामीले ड्रागन फ्रुट त सुदूरपश्चिम प्रदेशमा खेती सुरु गरिहाल्यौँ अब तपाईँले यो HR 99 स्याउको पनि सुरुवात गर्नुपऱ्यो भन्ने कुरा उहाँले चाहिँ राख्नुभयो
उहाँले राखेपछि त्यसपछि ल त सर म चाहिँ हजुरले सहयोग गर्नुहोस् म चाहिँ सुरुवात गर्छु भन्ने सिलसिलामा चाहिँ उहाँहरूले ल ठिक छ सुरु गर्नुहोस् भनेर आश्वासन चाहिँ यो सेउ लगाउने आश्वासन सबै हाम्रो यहाँको यो सात नम्बर प्रदेशको कृषि विकास निर्देशक यज्ञराज जोशी सरले नै मलाई लगाउने चाहिँ उहाँले सल्लाह चाहिँ दिनुभएको हो। अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ चिसो हावापानीमा फल्ने स्याउ अझ भन्यो भने समशीतोष्णभन्दा पनि एकदमै चिसो हावापानी जुम्ला हुम्लातिर अझ भन्यो भने जसलाई चाहिँ चिसो हावापानीको खाँचो पर्छ त्यस्तो ठाउँमा फल्ने स्याउलाई म यहाँ तराईको 43 डिग्री सेन्टिग्रेड तापक्रममा पनि फलाएर देखाउँछु भन्ने खालको जुन एउटा तपाईँको अवधारणा कसरी बन्यो त अब यहाँ गर्छु भने त्यो खालको आँट र जोसँग कसरी आयो यो कसरी भने जस्तै यो हाम्रो नजिकै छिमेकी राष्ट्र यो हिन्दुस्तानमा यो अहिले 27 चाहिँ राज्यहरूमा यो HR 99 भन्ने 1999 यसको चाहिँ सुरुवात भएको र चाहिँ व्यावसायिक खेती भन्नाले अहिले पन्जाब र हरियाणामा अलि ठुलो किसानहरू भएको र परीक्षणकालको लागि अहिले इन्डियाको चाहिँ 87 राज्यमा अहिले सेउ फल्ने कुनै पनि चाहिँ 27 इन्डियाको प्रान्तमध्ये 87 प्रान्तमा सेउहरू त्यहाँ उत्पादन भइराखेको छ र फलिरहेको छ जस्तै हाम्रो राष्ट्रपति भवनमा 2007 फलिरहेको छ 4 बुटा इन्डियाको चाहिँ राष्ट्रपति भवनमा 2007 फलिराखेको छ त्यहाँ 4 बुटामा अहिले पनि त्यो न्युजहरूले देखाएको बेला हेर्न सकिन्छ त्यस्तै इन्डियाको राजस्थान भयो त्यसपछि गएर उत्तर प्रदेश हाम्रो नजिकै यो उत्तर प्रदेशमा पनि चाहिँ यसको खेतीहरू सुरु छ हामी नजिकै गएर उत्तर प्रदेश लखनऊतिर गएर हेर्न सक्छौँ त्यसपछि गएर यो उत्तर प्रदेशको सबभन्दा बढी हाम्रो यो सहारनपुर एरियातिर छ भने अब हाम्रो छिमेकमा पनि हामी गएर त्यहाँ हेरेर पनि अवलोकन गर्न सकियो तर मैले यो सेउ चाहिँ लगाउँदाखेरि जो HR 99 जो मेन कृषक यसको जन्मदाता भनौँ हरिमन शर्मा उहाँसँगै नै चाहिँ भेटेर उहाँसँग उहाँकै सहयोगमा उहाँका सरसल्लाहहरू उहाँले नै उहाँको फर्ममा गएर पनि म 8-10 दिन बसेर आएँ होइन कसरी गर्ने खेती गर्ने भनेर उहाँसँग चाहिँ केही सुझावहरू उहाँले सामान्य चाहिँ दिनुभयो त्यसपछि अहिले उहाँ चाहिँ को फलमा अहिले हामी यो महिनामा जान सक्यौँ भने इन्डियाको फर्महरूमा फल हामी देख्न सक्छौँ अब हार्भेस्ट हुने टाइम भइसक्यो तपाईँको जस यो जग्गा जति पनि छ क्षेत्रफल कति छ जम्मा टोटल हाम्रो 3 बिघा छ 3 बिघामा कतिवटा बोटा तपाईँले रोप्नु भएको छ स्याउ 1200 बुटा सेउ रोपेका छौँ मेवा 1000 बुटा अम्बा चाहिँ 450 बुटा एप्पल भयो 100 बुटा सबै बोटाहरू सबै एकदमै 88 बुटा यहाँ चाहिँ लागेको छ यसमा चाहिँ हाम्रो चाहिँ 4-5% चाहिँ बुटाहरू चाहिँ के भन्छ सरदर मरेको छ तपाईँले एउटाले एक सिङ्गल मान्छेले चाहिँ यत्रो ठाउँमा चाहिँ लगाएर सिँचाइ गर्नुपर्ने हुन्छ थोपा सिँचाइको कुराहरू आउला होइन सबैतिर ध्यान दिनुपर्ने हुन्छ यो फल खान पाउने कति समय लाग्छ अब फल फल्नको लागि खानको लागि यसमा जात अनुसारको जस्तै अब हाम्रो 1 वर्षभित्र हाम्रो चाहिँ ऊ खान सक्छौँ हामीले चाहिँ मेवा र चाहिँ हाम्रो एप्पल बेर खान सक्छौँ 1 वर्षभित्र हामी अर्को वर्षमा हामी चाहिँ यो अम्बा खान सक्छौँ अब तेस्रो वर्षमा हामी सेउ पनि चाहिँ खान सक्छौँ यहाँ स्याउ कस्तो खालको स्याउ हो यो तपाईँको चाइनिज स्याउ हो कि मिठो खालको गुलियो रातो स्याउ हो कि या सेतो स्याउ हो यसमा चाहिँ 2 क्वालिटी छ यसमा सेतो हुने पनि छ रातो हुने पनि छ यसमा के छ भने खाँदाखेरि चाहिँ टेस्ट जो हाम्रो हिमालमा फल्ने स्याउ र यसमा कुनै केही चाहिँ फरक छैन स्वाद एकदम मिठो छ तर यसको ल्याब टेस्टको रिपोर्टहरू पनि हरिमन शर्माजीसँग चाहिँ उहाँको वेबसाइटमा चाहिँ हेर्न सकिन्छ यसमा सुगरको मात्रा चाहिँ हाम्रो हिमालमा फल्ने स्याउ भन्दा यसमा सुगरको मात्रा 3-4% चाहिँ सुगरको मात्रा कम छ यसमा सुगरको मात्रा चाहिँ कम छ तर स्वादिष्ट र गुलियो चाहिँ त्यही नै हो गुलिष्ट चाहिँ गुलियो चाहिँ त्यो हिमालमा फल्ने स्याउ सर नै हो अब हाम्रो तराईका वासीका लागि त एकदमै सुखद र खुसी खबर पनि हो अब तराईमा कैलाली जिल्लाको चाहिँ प्रतापपुर बजारबाट नजिकै एउटा चाहिँ यो टोटली कृषि फार्म जस्तै भनौँ न अब स्याउ खेती गरेको छ हामी भोलिको दिनमा अबको 3 वर्ष पछाडि हामी यहाँनिर आएर स्याउ खान सक्छौँ अब आजको यही टाइम भनौँ यो जेठको महिना यो जेठमा चाहिँ हार्भेस्ट हुन्छ यो स्याउ चाहिँ यो गर्मी इलाकामा हुने भावनाले यो चाहिँ के भन्छ भने जेठको 15 गतेदेखि जेठ मसान्तसम्म यो स्याउ हामीले चाहिँ पाकिसक्छ त्यो भावनाले अर्को ठिक 3 वर्ष यसै टाइममा यहाँ आयौँ भने हामी फल खाएर जान सक्छौँ यही समयमा आएर हामी चाहिँ 3 वर्ष पछाडि फल खाएर जान सक्छौँ अर्को कुरा त्यहाँनिर चाहिँ बयर छ होइन त्यो एप्पल बयर त्यसको फल कहिले खान पाउँछ त्यो एप्पल बयर अब हामी यो आउँदो चाहिँ फाल्गुनमा हामी एप्पल बयरको फल खान सक्छौँ एप्पल बयर खान सक्छौँ यो मेवा हामी कार्तिक मङ्सिरदेखि हामी मेवा पनि खान सक्छौँ अम्बा खानालाई हामीले अर्को आसार कुर्नुपर्छ अर्को आसारमा चाहिँ अम्बा पनि खानु अब आजदेखि चाहिँ के भन्छ 13 महिनापछि अम्बा पनि खान सक्छौँ दर्शक महानुभावहरू आज हामी फरक खालको भिडियो तपाईँमा पेस गरिरहेका छौँ देशका हरेक कुना कन्द्रामा जो कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले भिडियो एकदमै दत्तचित्त भएर हेर्नुहोला
हुन त पछिल्लो समयमा नेपालका युवाहरू बेरोजगारीले गर्दाखेरि देशभन्दा बाहिर छन्। कोही इजरायलमा छन्, कोही खाडी मुलुकमा चाहिँ काम गरेका छन् 18-19 घन्टा, त्यो पनि टन्डापुर घाममा। कोही कोरियामा छन् कठैबरा। नेपालमा पनि कृषियोग्य जमिन छ, हामीले वैज्ञानिक पद्धति अप्नाउनुपर्छ। हामीले यस्तै काम गऱ्यौँ भने कहीँ जानु पर्दैन। हामीलाई अमेरिका पनि यही हो, हामीलाई युरोप पनि यही हो, हामीलाई कोरिया पनि यही हो र हामीलाई जापान पनि यही हो। तर देशका जो कर्णधार हुन्, जो देश विकासका लागि एकदमै अति आवश्यक ठहरिने बलिया खम्बा हुन्, तिनीहरू नै विदेश पलायन भएपछि देशको विकास कहाँबाट हुन्छ? कृषियोग्य खेतीहरू पछिल्लो समयमा प्लटिङ भइरहेका छन्। भूमाफियाहरूले जग्गालाई प्लटिङ गरेर चाहिँ मासिरहेका छन् र खेतीयोग्य जमिन एकदमै न्यून रहेको छ पछिल्लो समयमा। नेपाल कृषि प्रधान देश हो भनेको छ तर खेतीयोग्य जमिन एकदमै कम छ। आज जसरी गोकर्ण ओलीजीले स्याउ, मेवा, अम्बा, एप्पल बयर लगाउनु भयो नि, त्यो सबै कुराहरू जसरी उहाँले म्यानेज गर्नुभयो, सोच्नुभयो र आज तपाईँहरूको अगाडि उदाहरण काम पनि गर्दै हुनुहुन्छ। अबको 2-3 वर्षपछि हामी यहाँनिर आएर स्याउ खान पाउँछौँ भन्नुभयो उहाँले। तपाईँ हामीले यो काम के गर्न सक्दैनौँ? सक्छौँ नि। त्यो खालको हामीमा एउटा जोस जागर मात्र होइन, त्यो खालको हामीमा एउटा परिश्रम जागोस्, हामीले गर्ने खालको एउटा चाहिँ क्यापासिटी बनोस्। हाम्रै गाउँ टोल छरछिमेकमा तपाईँ हामीले पनि गर्न सक्छौँ यो काम। तर किन हामी पछाडि? विदेश नै किन ताक्ने? हामीले खाडी मुलुक नै गएर हामीले काम गर्नुपर्छ भन्ने छ र? इजरायलमै गएर हामीले कृषि गर्नुपर्छ भन्ने छ र? कोरियामा गएर हामीले कृषि गर्नुपर्छ भन्ने छ र? पछिल्लो समयमा त धेरै युवाहरू नेपालभन्दा बाहिर गएर कृषि काममा चाहिँ अग्रसर छन्। त्यही रगत पसिना नेपालमा बगायो भने हामी सुन यहीँ फलाउन सक्छौँ। स्याउ अहिले बजारमा प्रति केजी 300 रुपियाँ किलो छ। हामीले नेपालमा त्यो पनि तराईमा स्याउ मजाले फलाउन सक्छौँ भन्ने कुराको ज्वलन्त उदाहरण बनेका छन् गोकर्ण ओली। हामीले के सिक्नुपर्छ है? युवाहरूले यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला र एकपटक ठन्डा दिमागले हरेक कुराहरू हेर्नुहोला। स्याउको प्रजाति के भन्नुभयो हजुरले? यो चाहिँ HR99। स्याउको HR99। यसको बुट्टा कत्रो अग्लो हुन्छ? यसको बुट्टा चाहिँ यसमा हामीसँग दुईवटा चाहिँ जात छ। यसमा एउटा चाहिँ टिसु कल्चर भन्ने जात छ, जस्तो यो हामीले 3 मिटर बाई 3 मिटरमा लगाएको छौँ। यसको बुट्टा चाहिँ हाम्रो बरीमा चाहिँ 6 मिटरको मात्र हुन्छ। जो हामी उत्तरतिरको प्लटमा जो हामी लगाएको छौँ त्यो हाम्रो 4 मिटर बाई 4 मिटरमा त्यो बुट्टा लगभग 7-8 फिटसम्म चाहिँ उचाइ हुन्छ। त्यो चाहिँ उचाइमा 7-8 फिटको उचाइमा चाहिँ त्यो बुट्टा हुने भयो। बुट्टा हुने भयो। कतिको लाग्छ मेहनत? तपाईँ त बिहानदेखि बेलुकासम्म यो पुरा 3 बिघामा लगाएको स्याउ, मेवा, अम्बा, बयरमा चाहिँ टोटल्ली ध्यान लगाउँदै हुनुहुन्छ। यसको हेरचाह गर्नु पर्ला, यहाँ वरिपरिको यो झारहरू उम्रिरहेको छ त्यसलाई फाल्नुपर्ने होला, यी कुराहरू पनि रहे। तपाईँ एक्लैले गर्नुहुन्छ कि अरू काम गर्ने मान्छे राख्नु भएको छ? काम गर्ने मान्छे स्टाफहरू छन् हाम्रो चाहिँ 3 जना, मेरो हातले त खासै अहिलेसम्म गरेको छैन। कामदारले हाम्रो 3 जना भाइहरू छन्, उहाँहरूले चाहिँ यस्तो गोडमेल गर्ने, औषधि हाल छर्किने, औषधि यसमा अब जस्तै कहिले काहीँ जस्तो किराहरू लाग्छ होइन, किरा मार्ने औषधिहरू हाल्नु पर्यो, किरा मार्ने औषधिहरू हाल्नुपर्छ, त्यसपछि सिँचाइ गर्नुपर्छ। यो वर्ष हामी कहाँ अलिकति पुँजीको अभावमा हामीले यो थोपा सिँचाइ गर्न सकेको छैनौँ। अब आउँदो सिजनमा हामी थोपा सिँचाइ गरिसक्छौँ। हामी मङ्सिरभित्रै थोपा सिँचाइ गर्छौँ। मङ्सिरभित्र थोपा सिँचाइ गऱ्यो भने सिँचाइको हाम्रो समस्या हुँदैन। अहिले जस्तै हामी सिँचाइ गर्दाखेरि हामीले यो 3 बिघा जमिन सिँचाइ गर्दाखेरि हाम्रो 2 इन्चीको मोटर चलाउनुपर्छ। हामीलाई चाहिँ 4 दिन चलेपछि मात्रै यो सिँचाइ हुन्छ भने हाम्रो अहिले बिल चाहिँ धेरै खर्च भइरहेछ। अब हामी चाहिँ अर्को अब आउँदो मङ्सिरदेखि हामी 1 घन्टामा हामी यो पुरै प्लट चाहिँ हामी चाहिँ सिँचाइ गर्न सक्छौँ। आउँदो मङ्सिरमा 1 घन्टा मात्र मोटर चलायो भने हाम्रो यो 2 प्लट हाम्रो चाहिँ सिँचाइ हुन्छ। किन थोपा सिँचाइ गर्छौँ? थोपा सिँचाइमा हाम्रो 1 घन्टामा हाम्रो एउटा डिप्परबाट 8 लिटर पानी चुहिन्छ। हामीले चाहिँ डबल डिप्पर लगाउँछौँ। डबल डिप्पर लगाउँदा 1 घन्टामा हाम्रो 16 लिटर पानी हाम्रो एउटा बोटमा चुहिन्छ। सो त्यो चोयो भने हाम्रो लागि चाहिँ के त विद्युत खर्च पनि कम भयो। अब जस्तै हामीले जस्तो अहिले मान्छेहरू लाग्नुपर्छ, दिनभरि गरममा सिँचाइ गर्नुपर्छ। आउँदो वर्षदेखि सिँचाइको समस्या चाहिँ यो एकदम समस्या चाहिँ हल हुन्छ। तपाईँको यो लागत कति लाग्यो त? अब त्यो कुरा पनि आयो, धेरै युवाहरूले चाहिँ जिज्ञासा पनि राख्नु होला। 3 बिघा जग्गामा चाहिँ 3 बिघा जमिनमा स्याउ, मेवा, अम्बा र बयर लगाउनु भएको छ, कति जति खर्च भयो बेर्नामा खास? यसमा बेर्नामा त मेरो चाहिँ अहिलेसम्म चाहिँ के भन्छ भने मेरो 9 लाख जति मात्र बेर्नामा खर्च भएको छ। 9 लाख बेर्नामा खर्च भएको छ। बेर्नामा 9 लाख खर्च भएको मध्ये पनि मैले यसमा 4,32,000 रुपियाँ मलाई कृषि विकास निर्देशालयले मलाई चाहिँ सब्सिडी अनुदान दिए चाहिँ मलाई दिनुभएको छ 50%। 4,92,000 अनुदान मलाई चाहिँ दिनुभएको छ। यसमा बेर्नामा लाग्यो त 50% मैले पाएँ भनौँ न, होइन 50% मैले चाहिँ अनुदान यसबाट पाएँ। अब मेरो यसमा जाली 1100 रनिङ मिटर मेरो जाली किन्नु छ,
होइन जाली किन्न बाँकी छ, जाली पनि अहिलेसम्म किनिन्थ्यो, अहिलेको अलिकति समस्या कारणले जाली किनेको छैन। अब चाहिँ भनौँ अब 15 दिन जतिमा जाली पनि यसमा चाहिँ लागिसक्छ। अब पोलहरू चाहिँ भयो होइन, त्यसपछि एउटा स्टाफहरू बस्नको लागि एउटा घर बनाएको छ, त्यो दुई कोठाको चाहिँ एकजना परिवारवाला एकजना सिङ्गल गरी तिनजना स्टाफ छ यहाँ, तिनजना स्टाफहरू पनि यहाँ बस्नुहुन्छ। अब यसको हेरचाह गर्नु पऱ्यो, रेखदेख गर्नु पऱ्यो, गाईबस्तुहरूले खाइदिएला कि भन्ने डर पनि छ होइन। रातिको समयमा लुकाको समयमा यहाँनिर जाली त हाल्नै पर्ने देखियो, क्या जाली चाहिँ लाग्छ। अब यो हाम्रो असार 15 गतेभित्रै हामी चाहिँ जाली लगाइसक्छौँ। हामी अगाडि बढ्दै कुराकानी पनि गर्छौँ दर्शक महानुभावहरू, हामी छौँ लम्की चुवा नगरपालिका। यो सबै हामीहरूले यसलाई चाहिँ टिपेर नै हटाउने गरेका छौँ, दुई महिनादेखि यसमा फुलहरू निस्किराखेको छ। यो हटाउनु कारण के हो? यो हटाउनु कारण के छ भने, यो हटाएन भने यसले चाहिँ त्यो खाना खाइदियो भने यो बोटहरू हाम्रो चाहिँ बढ्दैन, यसको हाइट बढ्दैन, हाइट बढ्दैन, यसको चाहिँ के भन्छ स्ट्रङ हुँदैन होइन। त्यो भएर यसको खानाहरू हामीले हटाएर चाहिँ फाल्नु पऱ्यो, त्यो आइरहेको दानाहरू हटाउनु, आएको दाना फुलहरू यसको दानाहरू। अब हामी यसलाई चाहिँ के छ भने अर्को असारमा मात्रै यसलाई हामी अर्को एक वर्षपछि हामी यसलाई फल्न दिन्छौँ। यसको नाम के भन्नुभयो? यसको नाम लखनऊ 49 भन्ने अम्बा हो। यसको दाना हुन्छ चाहिँ एउटा झन्डै जस्तै 150 ग्राम जति को हुन्छ। यो चाहिँ ठुलो पनि होइन, सानो पनि होइन, मिडियम साइजको चाहिँ अम्बा हो, गुलियो खालको, एकदम अहिले इन्डियामा चाहिँ खेती गरेको भन्दा सबभन्दा राम्रो जातको अम्बा चाहिँ यो लखनऊ 49 भन्ने हो। लखनऊ 49 हजुर। अब यसको हाइट विस्तार बढेर चाहिँ यहाँकै तराईकै जत्रो अम्बा हुन्छ कि के हुन्छ? नहीं नहीं, अम्बाको रुख चाहिँ त्यति ठुलो जस्तो हाम्रो लोकल जातको पुरानो हाम्रो स्थानीय जात जति ठुलो चाहिँ रुख चाहिँ हुँदैन। यसको रुख भनेको त्यही 6-7 फिटमै चाहिँ हाइटमा हाइटमा चाहिँ टुङ्गिन्छ यो। भनेपछि यो अम्बाले धेरै मात्र हाम्रो गाउँघरमा त्यसले चाहिँ धेरै जमिन उगर्दैन यसले। अगाडि बढ्छ दर्शक महानुभावहरू, हामी छौँ कैलाली जिल्लाको लम्की जनपालिका वार्ड नम्बर 9 रहेको प्रतापपुर बजारबाट अलि नजिकै एउटा कृषि फार्म छ। यहाँनिर स्याउ बयर मेवा र अम्बा हामी सबै बोटाहरू देखिरहेका छौँ। यसको चाहिँ फल चाहिँ फाल्नु पर्दैन हेर्नुहोस्, यसको फल फाल्नु पर्दैन यो के छ भने यो सानो चिजमा फल्छ, तर यसले चाहिँ के भन्छ भने एप्पल बयरमा यो के हुँदो रहेछ भने हाम्रो यहाँको जातहरू चाहिँ ठुलो रुखमा फल्ने, यो चाहिँ पुरानो भयो भने यो वर्ष फलेको हाँगालाई अर्को वर्ष काटेरै कलिलो हाँगामा फलाउनु पर्ने भाग हाँगा जस्तो यो वर्ष फल्छ त हामीले यसलाई चाहिँ के भन्छ आउँदो चाहिँ मङ्सिर पुछतिर यो हाँगा जम्मै काटेर फाल्नु पऱ्यो। काटेर फालेपछि फेरि नयाँ जो चाहिँ हाँगा निस्किन्छ त्यसमा फल्ने भावनाले यो सानै हाँगामा पनि यसले चाहिँ 10-15 किलो फल चाहिँ रोक्न सक्छ। सानो बुटामा यसमा त अब अहिले छैन, अर्को वर्ष चाहिँ लगभग 15 केजीदेखि 20 केजीसम्म यो फल्न सक्छ अर्को वर्ष। सानो बुटामा कस्तो हुन्छ फल? सानो ठुलो सानो यसमा 100 ग्राम चाहिँ बराबरको हुन्छ, 100 ग्राम तौल बराबरको यो चाहिँ फल हुन्छ। यो सिडलेस हो, यसमा चाहिँ दाना हुँदैन भित्र, हेर्दाखेरि एकदम सेउ जस्तै गोलो र चाहिँ के भन्छ रातो किसिमको चाहिँ हुने कलर भइहाल्यो, सिडलेस हो यो चाहिँ। हामी चाहिँ यसलाई चक्कुले काटेर खान सक्छौँ, तर बिचमा हड्डी हुँदैन यसको, सिड हुँदैन। मिठो प्रकारको होला होइन, यसको नाम एप्पल भयो। कतिवटा बुटा छ यो? 100 बुटा छ यो, 100 बुटा हजुर। अब हामीले यसको फल खानका लागि कहिले आउनु पर्यो? यो फल खानको लागि अब अहिले फल राखिरहेको छ, 1-2 महिनापछि आयो, 2 महिनापछि यसको फल खान सकियो, सक्यो, नत्र हामी फाल्गुनमा आयो भने फल खान सक्यौँ। यो फलिरहेछ अहिले त्यसै गरी। अब यहाँ चाहिँ बयरका बोटाहरू तपाईँले क्यामेराको फोनमा देख्नु भएको छ, बयर जो एप्पल बयर भनेर हामी यसलाई चिन्ने गर्छौँ, फलिरहेको छ। यो फल खानका लागि हामी आगे फागुनमा यही आउँदो फागुनमा हामी यहाँनिर आएर बयरको हामी फल खान सक्छौँ। खास मान्छेलाई अचम्म लाग्ने स्याउको लागि हो क्या? ओहो भनेर हेर्ने स्याउ नै हेर्ने हुनु खास। दर्शकवृन्द, हामी छौँ कैलाली जिल्लाको लम्की चुवा नगरपालिका वार्ड नम्बर 9 रहेको प्रतापपुर बजारबाट अलिकति माथि हामी यो स्याउ खेती हुने ठाउँमा छौँ। तपाईँले हाम्रो यो क्यामेराको फ्रेममा चाहिँ देखिरहनु भएको छ स्याउको यो बोटा हो। तराईको टन्डलापुर घाममा पनि स्याउ खेती गर्न सकिन्छ भन्ने कुराको झोलन्त उदाहरण दिएका छन् कृषक गोकर्ण ओलीज्यूले। यो स्याउको बोटा अहिले कति भयो लगाएको? यो लगाएको हाम्रो माघको 4 गते लगाइएको हो। यो माघको 4 गते लगाउनु भयो हजुर। अब यो ठ्याक्कै फल्नको लागि कति समय लाग्छ? ठ्याक्कै फल्नको लागि हामी अब चाहिँ यो तेस्रो वर्ष सुरु हुँदाखेरि यो अब हाम्रो यो अहिले चाहिँ हामी 78 माघमा लगायौँ, 79-80 चाहिँ के भन्छ हामी 80 चाहिँ जेठमा हामी फल खान सक्छौँ, स्याउको फल खान सक्छौँ। यो स्याउको बोटाहरू कतिवटा छ यहाँनिर? यो 1200 बोटा छ। 1200 हामी क्यामेराको फ्रेममा चाहिँ अलिकति देखाउँछौँ यो जम्मै, तपाईँहरूले क्यामेरा घुमाइदिनु होला क्यामेराको फ्रेम।
यो बोटा चाहिँ 1200 वटा बोटा लाउनु भएको छ यसलाई चाहिने स्याहार सुसार के हो यसलाई चाहिँ यस्तै मल हाल्नु पर्ने हो कि यसमा चाहिँ रासायनिक मल त हामी प्रयोग गरेका छैनौँ होइन हामीले यसमा कीटनाशक औषधि यसको जडाहरू गुलियो हुने भावनाले हामी यसमा त्यो के धमिरोहरू मार्नको लागि हामीले यसमा मालाथिन डस्टहरू प्रयोग छ त्यसपछि पोटास प्रयोग छ त्यसपछि हामीसँग यसमा चाहिँ के भन्छ गोबर मल प्रयोग छ त्यो यसमा चाहिँ डिएपी प्रयोग छ हामी ना त्यो युरिया चाहिँ नाइट्रोजनको लागि हामी गोबर मल नै दिने गरेका छौँ हजुर नाइट्रोजनको लागि गोबर मलै दिने गरेका छौँ यसको हाइट चाहिँ 7 फिट अल्को हुन्छ 7 देखि 8 फिट अल्को हुन्छ यसको हजुर यो चाहिँ यो चाहिँ ग्राफ्टिङ बुट्टा हो 7 देखि 8 फिट हुन्छ र यसैमा पनि चाहिँ के भन्छ हाम्रो टिस्यु कल्चर बुट्टा जुन छ त्यो हाम्रो 6 फिट मात्रै हाइट हुन्छ हजुर यसमा दुईवटा चाहिँ जात HR99 यो यस्तै नेपालमा त एक दुई बुट्टा लगाएर फलाउने त कैलालीमै पनि हुनुहुन्छ जस्तै घरमा लगाएको एउटा बुट्टा लगाएर दुईवटा बुट्टा लगाएर फलाउने त कैलालीमै धनगढीमै पनि हुनुहुन्छ होइन सायद टिकापुरमा पनि फल्याएको छ भन्ने कुरो मैले सुनिरहेको हुँ त्यो एउटा दुईवटा बुट्टा चाहिँ अब यो व्यावसायिक खेतीको हिसाबले नेपालकै यो चाहिँ ठुलो फर्म हो यो स्याउ खेतीको लागि नेपालकै ठुलो फर्म हो स्याउ खेतीको लागि अरू फर्म त ठुल्ठुलो फर्महरू छ यति अहिले 1200 वटा नेपालमा कुनै पनि ठाउँमा चाहिँ लागेको छैन र यसलाई चाहिँ मेरो सोच पनि के छ भने यसलाई चाहिँ नेपालकै चाहिँ के भन्छ यसलाई चाहिँ यो स्याउको चाहिँ रिसर्च सेन्टर बनाउने होइन अरू खेती गर्ने किसानहरूलाई चाहिँ तालिम सालिमहरू दिने र त्यस्तो गर्ने अब यो नफल्दै त त्यो गर्न सकिएन यदि पहिला यो हामी फलिसकेपछि हामी रिसर्च सेन्टरमा यसलाई चाहिँ परिणत गर्ने पक्षमा चाहिँ मेरो सोच चाहिँ गरिराखेको छु मैले भनेको अर्थ नेपालकै पहिलो चाहिँ स्याउ खेतीका लागि चाहिँ अत्यधिक मात्रामा स्याउ खेती गरिने नेपालको पहिलो नै हो भनौँ यो पहिलो चाहिँ तराईको चाहिँ पहिलो नै हो यो तराईको पहिलो नै तराईको चाहिँ पहिलो फर्म हो अब हामी अबको 3 वर्ष पछि चाहिँ यो ठाउँमा आएर मजाले स्याउ खान सक्छौँ तपाईँले क्यामेराको फ्रेममा देख्नु भएको छ यो हो स्याउको बोटा यो 6 देखि 8 फिट अग्लो हुन्छ र यसको चाहिँ रातो र सेतो दाना गरिकन दुई प्रकारको दाना हुन्छ मिठो दाना चाहिँ हामी खान सक्छौँ तपाईँ हामी पनि कृषक दाजुभाइ हुनुहुन्छ भने हामीले नेपालमा तराई क्षेत्रमा पनि कृषिमा आबद्ध भएर चाहिँ यसरी स्याउ लगाएर स्याउबाट लाभ लिन सक्छौँ है एउटा उदाहरणीय काम पनि बनेको छ तपाईँहरू यदि यो ठाउँसम्म आउनु भएको छैन यदि आउन चाहनुहुन्छ र केही बुझ्न चाहनुहुन्छ भने पनि तपाईँहरू आएर बुझेर यो कृषिमा चाहिँ स्पेसल्ली स्याउ खेती गर्नका लागि तपाईँहरू अगाडि अग्रसर हुनुहोस् इच्छुक भन्नुहोस् विदेशमा गएर रगत पसिना बगाउने होइन नेपालमै भएर पनि हामीले स्याउ खेती गरेर तराईमा मनग्ञ आर्जन गर्न सक्छौँ है तपाईँ एकदम ढुक्क हुनुहुन्छ अब स्याउ फल्छ एकदम फल्छ म 100% ढुक्क छु किनभने मलाई यो स्याउ खेती गर्ने प्रेरणा पनि कृषिकै 7 नम्बर प्रदेशको निर्देशकज्यूले नै लगाउनुहोस् भन्ने चाहिँ आश्वासन दिनुभएको छ उहाँले अध्ययन गर्नुभएको छ इन्डियाको कुन कुन ठाउँमा फलेको छ के छ होइन सबै अध्ययन गर्नुभएको छ र साथै म यो चाहिँ यो हर्मन 99 यो स्याउको जन्मदाता कहाँ उहाँको फर्ममा पनि म आफै पनि पुगेर आएको छु बोट पनि उहाँसँगै गएर लिएर आएको हो त्यो उहाँले फल्नेमा एकदम यो चाहिँ 99% चाहिँ एकदम ढुक्क छु म घर परिवारबाट छरछिमेकबाट अथवा यो टोलका अन्य व्यक्तिहरूबाट आम दर्शकहरू भन्दा पनि यो टोल छरछिमेक आफन्तहरूले अब तैँले यस्तो काम गरिस् यो चाहिँ नि हुने हो कि हुने होइन भनेर खालको त्यो खालको एउटा खालि आशंका के छ त्यस्तो नै त्यो आशंका त अहिलेसम्म त यो चाहिँ के भन्छ भने तराईमा फल्दैन भन्ने नै मान्छेहरू आउनुहुन्छ यहाँ होइन तराईमा स्याउ फल्दैन भन्ने मान्छे आउनुहुन्छ यो चाहिँ अब कहाँबाट आयो के को लागि लगायो होइन यो मान्छे चाहिँ के भन्छ यो चाहिँ के भन्छ यहाँ किन आयो होइन यो मान्छे ठिक होइन भन्ने चाहिँ सोच धेरै चाहिँ को भनाइ होला त्यसो होइन तराईमा स्याउ फल्दैन भनेर त उहाँ आएरै भन्नुहुन्छ यो चाहिँ यो स्याउ फल्दैन किन लगाउनु भएको छ भने त कहीँ आउनुहुन्छ यहाँ चाहिँ तपाईँलाई यो यो फल्दैन भन्नुहुन्छ मैले भने ठिक छ फल्दैन तपाईँहरू हेर्नुहोस् 3 वर्षपछि तपाईँहरूलाई हामी फल खुवाएरै पठाउँछौँ अब अहिले चाहिँ के भन्छ नफले तपाईँहरूले फल्दैन भने पनि ठिक छ 3 वर्षपछि आउनुहोस् फेरि 3 वर्षपछि आएर तपाईँ फल खाएर जानुहोस् भनेर भन्ने गरेका छौँ उहाँहरूले दर्शक महानुभावहरू कति राम्रो विचार उहाँले चाहिँ निर्धक्कसँग ढुक्कसँग छातीमा हात राखेर मन तन वचनका साथ तराईमा तराईको टन्टलापुर घाममा 43 डिग्री सेन्टिग्रेड तापक्रममा पनि स्याउ खेती गर्न सक्छौँ हामी HR99 जुन स्याउको प्रजाति हो त्यो प्रजाति हामी लगाएर मनग्ञ रूपमा चाहिँ आय आर्जन गर्न सक्छौँ र स्याउबाट लाभ लिन सक्छौँ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ अबको 3 वर्षपछि यो स्याउबाट
स्याउ मजाले फल्छ र हामी स्याउ खान सक्छौँ. अगाडि बढ्छौँ हामी अब बिस्तारै. यहाँ तपाईँले क्यामेराको फ्रेममा देख्नु भएको छ यहाँनिर स्याउका तमाम यी बोटाहरू छन्. 1200 बोटाहरू छ स्याउको. यो पनि स्याउको बोटा नै हो. अग्लो बिस्तारै अग्लो हुँदै पनि छ. यसलाई चाहिने खानेकुराहरू सबै उहाँहरूले पुर्याइरहनु पनि भएको छ. बिचबिचमा चाहिँ मेवा लाउनु भएको छ यहाँले. यो मेवा पनि नेपाली मेवा हो कि या विदेशी मेवा? होइन, यो ऊ चाहिँ के भन्छ, यो चाहिँ ताइवानको रेड लेडी भन्ने हो. ताइवानको रेड लेडी भन्ने नाम हो. अहिले इन्डियामा मेक्सिमम जो खेती भइराखेको छ यही रेड लेडी भन्ने नै हो. इन्डियामा खेती हुने जो नेपाल इन्डियादेखि नेपालमा जो भित्रिएको मेवा पनि यही चाहिँ रेड लेडी नै हो. कत्रो हुन्छ दाना यो मेवाको? मेवाको दाना त्यही चाहिँ ठुलोमा चाहिँ डेढ केजी, दुई केजी होइन, दुई केजीसम्म हुन्छ. दुई केजीसम्म यो फल्छ. भोलि यो भिटामिनको लागि प्रशस्त, एकदम सही छ, एकदम राम्रो छ यो, एकदम राम्रो लाग्यो स्वास्थ्यको लागि. यो तपाईँलाई चाहिँ यो स्याउको बिचबिचमा मेवा लगाउन कारण के? स्याउको बिचबिचमा मेवा लगाउन कारण के भने, जस्तै यो स्याउबाट उत्पादन आउन हामीले 3 वर्ष कुर्नु पऱ्यो र यो बिचमा चाहिँ के भन्छ भने यो जमिन खाली थियो, यो सदुपयोग गरेर यो चाहिँ के छ भने यो चाहिँ 4th वर्षमा यो मेवाको बुट्टा आफै मरेर जान्छ भने यो स्याउ फल्ने बेलासम्म योबाट केही सामान्य खर्च चलाउनको लागि र योबाट उत्पादन लिनको लागि लगाइएको हो यो. भनेपछि बिचमा जो ग्याप छ त्यो ग्याप पनि यसले मिट गर्यो. र अर्को कुरा चाहिँ आयार्जनको लागि चाहिँ छिटो फल दिने हुनाले यसले चाहिँ, जस्तै हामीले जो यहाँको स्टाफहरूलाई पाल्नु पऱ्यो, पाल्दाखेरि 1 वर्षदेखि हामीले यो चाहिँ यसको फल बेच्न थाल्यौँ भने हाम्रो सामान्य स्टाफ खर्च चाहिँ हाम्रो चाहिँ चल्ने भएर यो हामीले मिश्रित खेती हो. यो मेवा खेती भनेको वास्तवमा हाम्रो यो के को लागि भने मिश्रित खेती हो, खालि छिनेको लागि मात्रै हो यो. भन्नाले चाहिँ यो क्षेत्रमा त पहिला पनि मेवा खेती गरिन्छ, मेवा त जहिले पनि गरिने ठाउँ हो तराईमा होइन, तर बिचमा यसले ग्यापको पनि मिट गर्छ. दोस्रो कुरा चाहिँ फल चाँडिदिने हुनाले चाहिँ यसले के म्यानेज गर्ला, आर्थिक पक्ष सबल गर्ला भन्ने खालको, आर्थिक सहयोग गर्छ भनेर अहिले हामीले यो मेवालाई मिश्रित खेतीको रूपमा चाहिँ लिएको छौँ यसलाई चाहिँ. दर्शक महानुभावहरू, हामी कुराकानीलाई अगाडि बढाएका छौँ. अब हामी कुराकानीको अन्त्यतिर पनि आइरहेका छौँ. यो स्याउ खेती 3 बिघा जुन 3 बिघा जमिनमा लगाइएको छ, करिब 3 बिघाको यो जमिनमा चाहिँ स्याउ खेती मात्र होइन, मेवा त्यसै गरी अम्बा एप्पल बयर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यत्र तत्र सर्वत्र. स्पेसल्ली चाहिँ तराईमा पनि स्याउ खेती हुन्छ है भन्नेका लागि हामी आज यो ठाउँसम्म आएका छौँ. निकै उदाहरणीय काम गर्नुभएको छ सशक्त रूपमा चाहिँ पछिल्लो समयका उद्यमशील ऊर्जाशील कृषक गोकर्ण ओलीज्यूले. म तपाईँहरूलाई चाहिँ तपाईँहरूको आँखा अगाडि तराईमा पनि स्याउ फल्छ त्यो कुरा तपाईँहरूलाई म एकदमै छातीमा हात राखेर भन्न सक्छु. स्याउ फलाएर देखाउँछु भनेर चाहिँ लाग्नु भएको छ. हामी कुराकानीलाई अन्त्य पनि गर्छौँ. किन भन्दा हामी पछिल्लो समयमा चाहिँ यस्तै खोजमूलक अनुसन्धानमूलक पत्रकारितालाई अगाडि बढाइरहेका छौँ. यो मेवाको बट्टा हो जुन चाहिँ बढ्दै पनि छ र छिटो फल दिनेमा चाहिँ मेवा अग्रपङ्क्तिमा आउँछ. मेवा बिचमा छ भने छेउछाउमा चाहिँ स्याउका बोटाहरू हामी देख्न सक्छौँ. अब यतिखेर हामीलाई देश विदेशबाट संसारको हरेक कुनाबाट जो विदेशीका दाजुभाइहरू हुनुहुन्छ, नेपालमा केही गर्न सकिएन, बेरोजगारी समस्याले थिच्यो, घर खर्च चलाउन गाह्रो भयो भन्नेहरूका लागि तपाईँको के रहन्छ सन्देश? उहाँहरूले चाहिँ के भन्छ, नेपालमा नेपाललाई छोडेर बाहिर गएर जवानी हुँदा तकसम्म नेपाल छोडेर बाहिर जाने र बुढेसकालमा चाहिँ काम गर्न नसकेर घरमा आएर बोझ हुनुभन्दा जवानीपन पनि नेपालमै कृषि व्यवसायमा लागेर चाहिँ नेपालमै उहाँहरूले जीवन बिताउनु भयो भने आफ्नो घर परिवार पनि नबिग्रिने, बाबुआमाको पनि सेवा हुने होइन, त्यो भएर नेपालमै बसेर चाहिँ के भन्छ कृषि व्यवसायमा आधारित हुनुहोस्, कृषि व्यवसायमा लाग्नुहोस् र कृषि क्षेत्र चाहिँ को लागि नेपालमा चाहिँ प्रशस्त मात्रामा जमिनहरू छ, नेपालको जमिनहरू बाँझो परेको छ, नेपाली चाहिँ हाम्रा चाहिँ एकदम जवान मान्छे 18 वर्षदेखि चाहिँ 30 वर्ष 35 वर्षसम्मको जवानी मान्छे चाहिँ विदेशमा गएर परिश्रमिकहरू त्यहाँ बेच्ने र काम केही पनि काम गर्नु छ भने बुढेसकालमा आएर घरमा बस्ने, त्योभन्दा अहिले उहाँहरूले चाहिँ नेपालमै सुरु गर्नुभयो भने बुढेसकालमा पनि यसले चाहिँ फल दिन्छ, उहाँले चाहिँ के भन्छ भने मर्दा तकसम्म पनि उहाँहरूको चाहिँ के हुन्छ भने अब उत्पादन चाहिँ आइरहेको छ, उहाँहरूको घरमा चाहिँ उहाँहरूलाई पछि पनि समस्या आउँदैन. अहिले विदेश गएर काम गऱ्यो भने शारीरिक शक्ति तन्दुरुस्त हुँदा तकसम्म मात्रै काम लाग्यो, पछि चाहिँ के भन्छ बुढेसकालमा उहाँको पारिश्रमिक चाहिँ काम लागेन, उहाँ आएर केही पनि गर्न सक्नुहुन्न पछि आएर. त्योभन्दा अहिलेदेखि नै नेपालमै उहाँले कृषिमा आधारित हुनुभयो भने उहाँ चाहिँ अशक्त हुँदाखेरि पनि उहाँको आम्दानी चाहिँ के भन्छ आइरहेको छ. भनेको अर्थ तपाईँ त नेपालबाट बाहिर जानु पनि भएन होइन, नेपालमै बसेर गर्नुभयो अहिले सोचे गर्नुभयो? नेपालमै बसेर गरेँ, बाहिर चाहिँ म बाहिर गएको पनि छैन र मेरो अहिले बच्चा चाहिँ 2 बच्चा बाहिर छ, त्यो 2 बच्चा पनि एउटा बच्चाको चाहिँ पिएचडी सकिसकेको छ कमला ओली भनेर, जबकि यो सुदूरपश्चिमाञ्चल एकेडेमीको फुल स्कलरसिपमा मास्टर्स गर्न गएको हो कोरियामा, अहिले चाहिँ ऊ पिएचडी सकाएर चाहिँ त्यहाँ एउटा बैङ्कमा जब भइराखेको छ, 1 वर्षभित्रै फर्किँदैछ छोरी कमला ओली. एउटा छोरा छ मेरो, त्यो पनि इन्जिनियर हो, चाहिँ के भन्छ पहिले नेपाल गभर्मेन्टकै जब गर्थ्यो चाहिँ उसमा गोर्खामा,
अब अहिले उ चाहिँ के भन्छ भने फुल स्कलरशिप मा कोरिया गएको हो चाहिँ 60,000 मा त्यहाँ पुगेको हो उसको अहिले पीजी सकिदै छ अब दुईटै छोरीको के भन्नु भयो छोरीको नाम कमला ओली छोराको चाहिँ टुपेन्द्र ओली टुपेन्द्र ओली दर्शकवृन्द निकै उदाहरणीय काम पनि हो हेर्नुस् त किसानको छोरा छोरी दुवैले छोराले पनि र छोरीले पनि कोरियाबाट पीएचडी गर्दै हुनुहुन्छ किसानले नेपालमै बसेर उद्यमशीलता हासिल गरेर किसानी काम गरेर चाहिँ आय आर्जन गरेर छोराछोरीलाई चाहिँ सद्मार्ग देखाउनु भयो तर हाम्रा दाजुभाइहरू चाहिँ अहिले पनि खाडी मुलुकमा विदेशमा रगत पसिना बगाउन बाध्य छन् घटैभरा नेपालमै पनि गर्न सकिन्छ नि आफ्नो बारी आफ्नो खेत जति छ त्यसमा पनि हामीले वैज्ञानिक पद्धति अपनाएर चाहिँ कृषि गर्न सक्छौँ नेपालमा बस्यो भने जाँगर चल्दैन लाज लाग्छ काम गर्न नेपालभन्दा बाहिर गएपछि हामी जस्तो पनि काम गर्छौँ यो हाम्रो पछौटेपन होइन र हाम्रो सोच निच होइन र खोइ त हामीले त्यो सोचेको हामीले सकारात्मक सोच राखौँ काम गर्न लाज होइन काम गर्नका लागि हामीले जोस जाँगर चलाउनुपर्छ खाडी मुलुकमा जाउँ हामी त्यसै गरी हामी अफगानिस्तान युगान्डा रुवान्डा बुर्नी जाउँ त त्यहाँ माटो छैन बालुवा मात्रै छ तर हामी त्यहाँका जनताहरूले माटो किनेर कृषि गरेको हामी भेट्छौँ मिडियाका हरेक सञ्चारका हरेक क्षेत्रमा चाहिँ सामाजिक सञ्जालमा हामी हेर्छौँ ती दृश्यहरू नेपालमा त यति राम्रो माटो छ यति बलियो माटो छ कि हामीले आँपको आँप खाएर आँपको बिहा चाहिँ बायाँ हातले झ्याल खोलेर यसरी मिल्कायौँ भने तिन दिनपछि त्यहाँ बोटा उम्रेको हुन्छ लाग्दैन मेहनत खोइ त हाम्रो सोच हामी किन कृषिमा पछाडि मुखमा चाहिँ क्रान्ति व्यवहारमा पुरातन भएको छ अहिले सबैको बोलाइ त्यही छ यो गर्छौँ त्यो गर्छौँ दुनियाँदारी गर्छौँ तर व्यवहारमा उतारेको छैन त्यसै मध्येमा नेपालकै पहिलो युवाको रूपमा हामी लिने गर्छौँ तराईमा स्याउ खेती गर्ने जोसिलो जागरिलो र उद्यमशील युवा एक कृषक गोकर्ण ओलीजीले चाहिँ तराईमा पनि हामी स्याउ खेती गर्न सक्छौँ है भनेर आज तपाईँहरूमा ज्वलन्त उदाहरण दिएका छन् आफ्नो छोरा र छोरीलाई कोरियामा उहाँले पिएचडी गराउँदै हुनुहुन्छ त्यसको सबै श्रेय कसलाई त भन्दा गोकर्णजीलाई उहाँले आफ्नो छोराछोरी यसरी पढेकोमा चाहिँ उहाँलाई प्राउड फिल हुन्छ तर हाम्रा किसानका छोराछोरीहरू कतिका त खाडी मुलुकमा गएर चाहिँ मजदुरी गर्छन् ज्यान केमा आउने हो ज्यान कतै उहाँहरूको अशुभ समाचार सुन्नुपर्ने हो कि भनेर घरलाई चाहिँ पिरो लाग्छ परिवारलाई पिरो लाग्छ घरमा छोराछोरीको अनुहार हेर्न पाउनु भएको छैन श्रीमतीको आमा बुवाको अनुहार हेर्न पाउनु भएको छैन खाडी मुलुकमा काम गर्नुभएको छ कठैबाट नेपालको यो दुर्दशा कसले बनायो भन्दाखेरि राजनीतिक अस्थिरताले गर्दाखेरि लुछाचुडी छ यहाँनिर जसको पावर छ जो सत्तामा छ जोसँग पैसा छ उनीहरूले मात्रै यहाँ अलिमुहाली गर्छ गरिबका छोराछोरी अहिले पनि विदेशी खाडी मुलुकमा चाहिँ रगत पसिना बगाइरहेका छन् नेपालमा आफ्नै घरमा बसेर आफ्नै छोराछोरीसँग रमाउने आफ्नै छोराछोरीलाई पढाउने उहाँहरूको इच्छा छ नि बाध्यताको शिकार बनेका छन् के भन्नुहुन्छ तपाईँ अन्त्यमा चाहिँ आम दर्शकलाई जो नेपालभित्र बसेर गर्नुहुन्छ नेपालभन्दा बाहिर पनि बसेर गर्नुहुन्छ अन्त्यमा तपाईँले भन्नै पर्ने कुरा चाहिँ त्यही उहाँहरूलाई चाहिँ के छ भने नेपालभित्र भएकोले पनि बेरोजगार नबसेर आफ्नो जग्गा जमिन जे जति छ त्यसमा चाहिँ सुहाउँदो किसिमको कृषि उत्पादन गर्नु पऱ्यो यदि बाहिर जानुभएको जति चाहिँ हुनुहुन्छ उहाँहरू पनि नेपालै फर्केर आफ्नो माटोमा कृषि चाहिँ प्रधान देश हो र कृषि व्यवसाय नै गरेर चाहिँ नेपालको चाहिँ आय आर्जन चाहिँ बढाउनु पऱ्यो र विदेशबाट जुन चाहिँ आयात गरिन्छ जो कृषि प्रधान देश भएर जो हामी विदेशबाट खाद्यान्न फलफुल चाहिँ आयात गर्छौँ त्यो चाहिँ नेपालमै कृषि उत्पादन गरेर त्यो बन्द गर्नु पऱ्यो अब जति पनि छ भूमाफियाहरूले चाहिँ जग्गालाई किनेर खेतीयोगी जमिनलाई किनेर प्लटिङ गर्ने मानवीय बस्ती बसाल्ने काम गर्नु भएन यस्तै कृषि गर्नु पऱ्यो भन्न खोज्नु भयो पक्कै पनि तपाईँको यो स्याउ पाक्यो भने बयर पाक्यो भने मेवा पाक्यो भने अम्बा पाक्यो भने हामी खाना आउनेछौँ फेरि पनि यो ठाउँमा हामी आउनेछौँ आज हामी काठमाडौँबाट कैलालीको लम्की चुवा नपालिका वार्ड नम्बर 9 रहेको एकदमै लोभ लाग्दो स्याउ खेतीको पेरिफेरीमा छौँ स्याउ अम्बा बयर र मेवाका बोटाहरू हामीले देखायौँ करिब 3 बिघा जग्गामा चाहिँ यो लगाइएको छ तपाईँहरू यदि आउनु भएको छैन यदि तपाईँ हेर्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ कसरी गर्ने के गर्ने भनेर बुझ्न चाहनुहुन्छ भने यहाँसम्म आउनुहोला एकदमै लोभ लाग्दो ठाउँ पनि छ उहाँका एकदम सारगर्भित कुराहरूले तपाईँलाई अझ मन छुन्छ र तपाईँलाई थप उत्प्रेरणा जगाउँछ आउनुहोस् है कृषक दाजुभाइहरू र युवाहरू विशेष गरिकन जो विदेशमा होइन नेपालमै के गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ यहाँसम्म आएर राम्रोसँग बुझ्नुहोला नेपालमै पनि तपाईँहरूले चाहिँ सुन फलाउन सक्नुहुन्छ माटोमा सुन फल्छ
माटोलाई उर्वरा शक्तिलाई बुझेर तपाईँले आफ्नो खेती योग्य जमिनलाई कसरी सदुपयोग गर्ने त्यो कुराहरू तपाईँले त्यो बारेमा आइडिया लिन सक्नुहुन्छ। आफ्नो अमूल्य समय दिनुभयो, फेरि पनि हामी यो ठाउँसम्म आउनेछौँ, तपाईँको प्रगति उन्नति कामना गर्छौँ। यस्तै राम्रो काम गर्दै जानुहोला, छोराछोरी राम्रो ठाउँमा पुगाउनु भएको छ, अझै यस्तै सुख समाचार हामीले सुन्नु पाउँछ। अर्को काठमाडौँमा छ, ऊ सेन्ट जेभियरबाट एमएससी फिजिक्स हो, एमएससी फिजिक्सबाट गर्नुभयो, अहिले काठमाडौँ पढाउँछ छोराले। आहा, छोराहरूको ब्याकग्राउन्ड, छोरीको ब्याकग्राउन्ड कति राम्रो, प्राउड फिल भयो मलाई तपाईँको त्यो कुरा सुन्दाखेरि, म आफै पनि खुसीले गर्दै भएको छु। हेर्नुहोस् त, एउटा किसानले छोराछोरीलाई कहाँसम्म पुर्याउनु भएको छ, एक किसानी काम गरेर, एक कृषक पेसा आबद्ध गएर, एक कृषक पेसालाई चाहिँ अगाडि बढाएर, यो सबैका लागि छ है आजको यो भिडियो। बढीभन्दा बढी सेयर गर्नुहोला, हामी सबैजना लागौँ कृषि पेसामा आबद्ध भएर, अलिकति फरक कृषि पेसालाई चाहिँ फरक बनाऊँ र वैज्ञानिक पद्धति अपनाऊँ र मनज्ञ आर्जन गरेर चाहिँ नेपाललाई विश्वमा चिनाऊ। राम्रोसँग आफ्नो ख्याल गर्नुहोला, यो अझै राम्रो भएको र तपाईँको धेरै प्रगति भएको हामी सुन्न पाऊँ। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, थ्याङ्क यू सो मच। धन्यवाद दर्शकवृन्द, हामी कुराकानी गरेका थियौँ लम्कीचुवा नगरपालिका, जो सात नम्बर प्रदेशको कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 9 प्रतापपुर बजारबाट नजिकै रहेको स्याउ खेती, जहाँ स्याउ अम्बा बयर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। अम्बा बयर स्याउ को बयर अम्बा स्याउ र मेवाका बोटाहरू तपाईँले देखिसक्नु भएको छ। उहाँले 3 बिघा खेतमा चाहिँ स्याउ खेती, मेवा खेती, बयर खेती र अम्बा खेती गर्नुभएको छ, अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ। हामी सबैले एकचोटि यो ठाउँसम्म आएर अवलोकन गरौँ र केही उत्प्रेरणा जगाएर आफू पनि यो काममा लागौँ। आजको भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँ हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ, सोच बदल्नुहोस् है, तपाईँहरूको विचार बदल्नुहोस्, सोच बदल्नुहोस्, व्यवहार अनि बल्ल बद्लिन्छ। सोच र व्यवहार बदल्नु भयो भने बल्ल हाम्रो व्यवहार पनि बद्लिनेछ। तपाईँ बदलेर देखाउनुहोस् अनि तपाईँ अरूलाई बदल्ने प्रयास गर्नुहुनेछ। हामी भनौँ, तपाईँ भन्नुहोस्, हामी भनौँ, हामी सबै बनेपछि देश विकास पनि हुन्छ। ए, हाम्रो यो सुदूरपश्चिमको कैलाली क्षेत्र नम्बर 2 लम्कीचुवा नगरपालिका प्रतापपुरमा जुन हाम्रो ओलीजीले यो हाम्रो यो क्षेत्रकै लागि एउटा नमुना कार्य गरेर लाग्नु भएको छ, यो कृषि कार्यको लागि एउटा जुन उहाँले योजना ल्याउनु भएको छ, यहाँको समग्र कृषि क्षेत्रमा काम गर्ने दाजुभाइलाई यो भोलिको लागि, भविष्यको लागि एउटा उदाहरणीय काम हुनेछ। यस्ता कार्यहरू गर्ने व्यक्तिबाट हामीले भोलि समाजमा रहेका सम्पूर्ण कृषि कार्यमा सहभागी हुन सक्ने दाजुभाइले उहाँसँग, उहाँ जस्तो एउटा व्यक्तित्वसँग सहकार्य गरेर कृषि फलफुलका कार्यहरू अथवा अहिले उहाँले यही कार्यसँग सम्बन्धित भैँसीपम्प पनि सानसानो भैँसीपम्प चलाउन लाग्नु भएको छ। त्यसैले उहाँलाई मेरो त व्यक्तिगत तर्फबाट, हामी यो क्षेत्रवासी दाजुभाइको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा हामीले पनि यस्ता कार्य गर्ने सोचमा अगाडि बढाउनेछौँ र यो राज्यले र यहाँ स्थानीय सरकारले उहाँलाई, यस्ता व्यक्तिलाई यो कार्यमा अग्रसरता दिनको लागि यो सरकारले, प्रदेश सरकार, स्थानीय सरकारले उहाँलाई कमसेकम अनुदानका बाटाहरू यस्ता व्यक्तित्वलाई दिन जरुरी देखेका छौँ। हामीबाट, राजनीतिक दलबाट हुने सहयोग पनि उहाँहरूलाई आगामी दिन रहनेछ। हाम्रो यस कैलाली जिल्लाको लम्की चुवा नगरपालिकामा हाम्रा गोकर्ण, मेरो मित्र गोकर्ण ओली महेन्द्र बसोबास गर्नुहुन्थ्यो, उहाँले 3 बिघा जग्गा लिए भाडामा बनाउने किनेर स्याउ खेती 1200 बोट स्याउ अनि त्यस लगायत मेवा अम्बा प्लग गर्नुभएको छ र यस उदाहरणीय एउटा छ। यसमा अहिले सबै मान्छेले अध्ययन आएर अनुगमन र हाम्रो पत्रकार मित्रहरूलाई मैले अस्ति अनुरोध गरेका थिएँ, उहाँलाई एकचोटि यो हाम्रो यो व्यावसायिक रूपमा तपाईँले अलिकति मिडिया गरिदिनु पऱ्यो भनेर, र म गभर्मेन्ट, व्यापारी साथीहरू सबैले अनुगमन अध्ययन गर्नु जरुरी छ। कैलाली र तराई क्षेत्रमा पनि स्याउ हुन्छ भन्ने कुरा हामीले केही कुरा उहाँबाट धेरै कुरा सिक्नु छ र यति कुरा म भन्छु। यो स्याउ खेती चाहिँ पाहाडतिर अलि चिसो ठाउँमा हुन्छ भन्ने चाहिँ सुनेको थियो, तर आज यो अचम्मै लागिरहेछ। यो ठाउँमा आएर हेऱ्यौँ, अनुगमन गऱ्यौँ, कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 आज यहाँ एकजना हाम्रो महेन्द्रनगरको मित्र गोकर्ण ओलीजीले जो यो उदाहरणीय काम गरेर यो ठाउँलाई पनि, यो तराईको टन्टलापुर घाममा पनि यो स्याउ उत्पादन गर्नु सकिन्छ भन्ने दावाका साथ उहाँले बोल्नुभएको छ, मलाई बडा गर्व लागिरहेको छ यो कुरामा। हेर्नुहोस्, यसमा मेवाहरू, अम्बाहरू, यस्तै गरी एप्पल बोयरहरू
र यो चाहिँ स्याउ खेतीको यो जो 1200 बोटा उहाँले रोपेर उहाँको यो अहिले बोटाको जुन हरियाली अवस्था देख्दा त साच्चैको यो यसमा चाहिँ उहाँले को जो यो कृषि क्रान्ति जो छ यसमा चाहिँ उहाँ फलदायी पूर्ण सफलतापूर्वक चाहिँ उहाँले सोचेको काम हासिल गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। यति भन्दै आजको यो एपिसोडबाट क्यामेरातर्फ भीम मगर सरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।